यो जुम्लाको विद्युत कार्यालय जुन विद्युत यहाँबाट उत्पादन हुन्छ मेन भित्र नयाँ मेसिन ए नयाँ मेसिन यो आयो है हजुर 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 अङ्कल अब हामी यहाँ भित्रतिर जान्छौँ पुरानो नमस्कार तपाईँलाई स्वागत छ रुरल नेपाल क्वेस्टमा अहिले चाहिँ हामी यहाँ जुम्ला जुन कर्णाली अञ्चलको सदरमुकाम जुम्ला बजारको ठ्याक्कै यो बत्तीको बारेमा आज एउटा कुरा गर्दै चाहिँ बत्ती लगभग चार पाँच दिनमा एकचोटि आउने मात्रै भइहाल्छ कति भयो समय यो भएको झन्डै तिन महिना भइसक्यो किनभने हजुर हामीले यो साना जुम्लो समितिले आजभन्दा दस वर्ष अगाडिदेखि हामीले पहल गर्दा हामीले नेपाल सरकारबाट हामीले केही पनि पाउन सकेनौँ हाम्रो भारतीय राजदूतावासबाट 2,63,77,074 रुपियाँ यो बत्ती मर्मतको लागि भनेर हाम्रो माननजी ललितजङ साई लगायत हामी समितिको सबै मान्छेले गइसक्छौँ उहाँले भारतीय राजदूतावासबाट त्यति पैसा आयो त्यो आइसके त्यो पैसा हाम्रो खातामा समितिलाई दिन्न त्यो जीविसा मार्फत आउँछ त्यही पैसा त्यो जीविसाबाट आउँछ जीविसाबाट आउँदाखेरि जीविसाले आजभन्दा 2 वर्ष अगाडि टेन्डर खोल्यो ठेकेदारका ढिला सूचीको कारणले गर्दा उहिले मक्सी 10 गतेबाट आउँछ काम गर्नु सुरु त्यो गर्दा गर्दा हजुरको अहिले त्यो मसिन एउटा मसिन पुरानो मसिन एउटा खोलेर अर्को नयाँ मसिन जोड गर्नलाई त्यो अलिकति सेटिङ हुन अर्को हुन टाइम त लाग्छ तर ठेकेदारी चाहिँ सामान ल्याउनु पहिला ठिक आयो पछिल्लो समयमा आज त्यो सामान आइसकेपछि अनि जोडान गर्ने क्रममा चाहिँ हजुरको एउटा मसिनबाट 60 किलोवाटको बत्ती आउँछ त्यो 60 किलोवाटको बत्तीबाट चाहिँ एउटा मसिनबाट हामीले त्यो 3 घन्टा दिनको आलो पालो गरेर हाजिर लगाउन पठाउँछौँ त्यो उपभोक्ता कहाँ किनभने मोबाइल चार्ज गर्नको लागि सरकारी कामकाज अहिले त यहाँ जुम्ला बजारमा त 5 दिनको एकचोटि मात्रै बत्ती आयो त्यो यो 5 दिनको एक दिन साँझ मात्रै आउँछ त्यो रातभरि आउँछ 5 दिनको एक दिन रातभरि आउने तर दिनमा चाहिँ तपाईँको रोटेसन 3 घन्टा एउटा 60 किलोवाट मात्रै बत्तीको उत्पादन छ भने त्यो मोबाइल पावर चाहिँ धान्दैन तिन घन्टा चाहिँ डेली आइरहेको छ तर त्यो गाउँमा त उता बजारतिर भन्दाखेरि त 5 दिनमा होइन 5 दिनको एक दिन भनेको राति आउने दिनको पालोमा हामी मिलाएको छौँ त्यही महिना आउँछ 3 घन्टा सब ठाउँ आइरहेको छ सबै आलो पालो तपाईँको बिहान बत्तीको यस्तो यो लोड सेडिङ भयो यो समस्या भएको चाहिँ कति वर्ष भयो यो 2040 सालमा बनेको बत्ती हो त्यतिखेरै तपाईँको लोड सेडिङ हुन्थ्यो अहिले तपाईँको त्यतिखेर हाम्रो रेडियो टिभी कम्प्युटर मोबाइल भन्ने केही पनि थिएन पानी तान्ने मोटरहरू थिएन त्यतिखेर पनि लोड सेडिङ थियो अहिले गाडी पुग्यो अब तपाईँको विद्युतीय उपकरण सामानहरू भेटिए यो भेटिएको कारणले गर्दा तपाईँको बत्ती त धान्ने भन्ने कुनै छैन किनभने यो मसिन धेरै पुरानो हो 2040 सालमा सञ्चालनमा आएको बत्ती हो त्यही मेसिन अहिलेसम्म चलिरहेको छ तर यो कर्णाली अञ्चलको अञ्चल सदरमुकाम भनेको जुम्ला जिल्लाको चन्दा नगरपालिका हो होइन हामी बौद्धलीय व्यवस्था आएको 2046 सालमा हो 46 सालमा हो हामी कुनै न कुनै ढङ्गले हरेक पालिका मान्छेहरू चुनाव क्षेत्र केन्द्रमा पुगिसकेका छन् जहाँ खानेपानी छैन जहाँ बाटो छैन जहाँ शिक्षा छैन जहाँ स्वास्थ्य छैन त्यो ठाउँमा हामी त्यो यी कामहरू विकासहरू पुऱ्याउनेछौँ जहाँ बत्ती छैन त्यो उज्यालो दिनेछौँ भन्ने मान्छेहरू पुगेको छ अहिलेसम्म उहाँहरूले 35 वर्ष भयो बत्तीको लागि जुम्ला सदरमुकामको यो चन्दा नगरपालिकाको लागि बत्तीको लागि कसरी सोचिएन गरिएन त पहिला हरिचन्द मैले कुनै ठाउँको योजनालाई ल्याएर यहाँ बत्ती बाल्दाखेरि
हामीले विद्युत गर्नका निम्ति सेकेन्ड ह्यान्ड मसिन ल्याएर हाइसन्द मार्ने कमिसन खाएर जोड्यो भन्दा पनि मान्छेहरूले पछि पर्ने छैन। यो विरोध गर्ने त हामी नै सिस्टम हो गइ रहेछ नेपालमा है। विरोध गर्ने काम गर्ने नयाँ काम गर्नु भन्ने चाहिँ हामी नसोच्ने गरेको मान्छेको पनि खुट्टा तान खुट्टा तान्ने काम भइरहेको छ। जस्तो अहिले यो प्रदेश सरकार भएछ होइन, जस्तो हाम्रै अब सातवटा प्रदेश छन्, सातवटा प्रदेशमा त लगभग अहिले चाहिँ जुन अहिले प्रदेश सरकार भयो होइन, दुई तिन वर्ष भयो जुन प्रदेश सरकारमा चाहिँ अब देशभरि नै सातवटा प्रदेश छन्। सातवटा प्रदेशमा कति पैसा त सबै बराबर आइरहेको छ। त्यसमा पनि अब स्वास्थ्य, विद्युत, शिक्षा, खानेपानी हरेक निकायबाट जस्तै हाम्रो प्रदेशमा आउँछ नि जुन बजेट, त्यो बजेट चाहिँ यहाँ जुम्लामा चाहिँ वर्षको महिनाको रूपले कसरी आइरहेको छ आएको छ नि। अब यो त अहिले त अब संसार छ, अब हजुरको चाहिँ हात हातमा के भन्छ फेसबुक छ, मोबाइल छ, सबै हेर्न सक्नुहुन्छ, थाहा पाउनुहुन्छ होइन। अब अस्ति हाम्रो कर्णाली प्रदेश सरकारले चाहिँ बजेट बाँडफाँड गर्दाखेरि चन्दना नगरपालिकालाई कति पैसा हाले भन्ने को त्यही उहाँ नेताजीलाई प्रदेश सरकारले नै सोद्धा हुन्छ, थाहा पाइहाल्नुहुन्छ हामीले कति पैसा छुटाउनु भयो चन्दना नगरपालिकालाई कति छुटाउनु। जिरो कुनै पनि सङ्घ संस्था यो विदेशीबाट भारतीय धातुबाट भारत सरकारबाट चाहिँ यो सानो जनविमुक्त समिति हाम्रो माननीय रञ्जन साईको विशेष सहयोग चाहिँ यो 2,31,77,74 रुपियाँ चाहिँ आयो। त्यसमा बल्दैछ हुने नयाँ मसिन जोडा हुने कामहरू भइरहेको छ। तर जिल्ला समन्वय समितिले के गर्नुपर्थ्यो 2,63,00,000 भएर टेन्डर सुरु गर्नुपर्थ्यो। तर जीविसले पनि एउटा जिल्ला समन्वय समितिले एउटा गल्ती काम गरिरहेको छ, किनभने तपाईँ भारतीय धातु आवासबाट चाहिँ 2,63,00,000 रुपियाँ आएको छ, टेन्डर स्वीकृति भएको छ 3,09,00,000। त्यहाँनिर पनि घोटाला भयो, त्यो घोटाला चाहिँ जिल्ला समन्वय समितिले के गरेर गऱ्यो त्यसमा पनि हाम्रो चाहिँ आपत्ति छ। अहिले हामीले दिनु पर्ने जुम्लामा चाहिँ अब सधैँ डेली 24 घन्टा बत्ती आउने, त्यसो उज्यालो हुने केही सम्भावना छ कि? अब 24 घन्टा चाहिँ अब दुई महिनाभन्दा अगाडि म भन्न सक्दैन, पहिलाको भन्दा अब सहज हुन्छ। एउटा मसिन आज अथवा भोलिबाट संसारमा हुन्छ, त्यो आउँदा बित्तिकै तपाईँको 100 अहिले हामीसँग 60 किलोवाटमा बत्ती उत्पादन भइरहेको छ। नयाँ मसिन जडा गरिसकेपछि तपाईँको छैदारले जुन टेन्डर बिड गरेको चाहिँ 110 किलोवाट भनेको छ एउटा मसिनबाट, दुइटा गरेर 220 किलोवाट हुन्छ। तर जुन हाम्रो खर्चा लिने जुन कम्पनीको मान्छे हो उनले चाहिँ उहाँ के भन्नुभएको छ भने हामी 300 किलोवाट बराबरको उत्पादन गरेर हामी दिन सक्छौँ भनेर भनिरहेको छ। त्यो भयो भने हामीलाई धेरै राहत हुन्छ, लोसुनमुक्त वैशाखबाट लोसुनमुक्त हुन्छ चन्दा नगरपालिका, र कलियुगमा बत्तीको लाइन पुगेको छैन, कलियुगमा हाम्रो एउटा चन्दा नगरपालिका चाहिँ भ्याएको हुनाले त्यहाँ पनि हामी बत्ती विस्तार गर्दैछौँ। अनि त्यो जस्तै अस्ति हाम्रो त्यो मुख्यमन्त्रीले भन्दै हुनुहुन्थ्यो जस्तै अब कर्णालीमा 500 मेगावाट विद्युत कसरी उत्पादन गर्छ भने लगानी छ गर्छौँ भन्दै चाहिँ, अनि के भइरहेको छ त्यसको बारेमा अहिलेसम्म कोही पनि मान्छे टेन्डर लिने मान्छे नपाएर हो कि किन? त्यस्तो छैन, हाम्रो विद्युत प्राधिकरणको मान्छेहरू यहाँ आउनुभयो, डाइरेक्टर साहबहरू आउनुभयो, आइसिआइसिआई जग्गा यो फिल्ड सबै हेर्नुभयो, हामीले सब स्टेसन जुम्ला राख्दैछौँ, हाम्रो जुम्लाको जग्गाको क्षेत्रफल पुग्छ कि पुग्दैन भने उहाँले जग्गा सबै नाप साफ गरेर गइसक्नुभयो। हाम्रो गजेन्द्र मत इन्भर्टर केबाट हुन्छ जसरी पनि चलाउने चाहिँ यहाँ उद्योग गरेर चाहिँ के गर्छ? हामी म यो विद्युत उपभोक्ता समितिमा आइसकेपछि 10 वर्ष जति भयो, यो बत्तीले यहाँ पुग्दैन, यो पावरले ढाउँदैन, जनसङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेका छन्, यो पावर घट्दै गइरहेको छ, अब वैकल्पिक उपाय खोज्नुपर्छ भनेर हामीले गोचिसँग बहुउद्देश्य विकास परियोजना भनेर चाहिँ हामीले आयौँ। लाग्दाखेरि त्यो बिचमा विविध हासिल दलका कारणले गर्दा त्यो तुइयो, त्यो करोडौँ रुपियाँ त्यहाँ पनि खेला गइरहेको छ। त्यो तुइसकेपछि फेरि मैले के गरेँ भने अब यसरी पनि हुँदैन भनेर हामीले वैकल्पिक उच्चस अनुदान भनेर हामीले माग गऱ्यौँ। अहिले कोटा भन्दा पनि हामीले 100 किलोवाट बत्ती धन धन्दै अब वैशाख अथवा जेठसम्म बत्ती पनि सक्छ, यसो यो वर्ष चाहिँ वर्षात बढी भएको कारणले गर्दा बाहिर स्विमिङको कामहरू हुन सकेन। कोटा भन्दा चाहिँ हामीले 100 किलोवाट बत्ती त्यो पनि बाल्दैछौँ, अनि यो पनि हजुरको विषय अहिले नयाँ उद्योग त वास्तवमा यो बत्तीले खासै धानेको छैन। अब यहाँ धानेको भनेको अब तपाईँको फर्निचर उद्योग छ, यस्तो छ तपाईँको बिहान 8 बजेबाट 11 बजेसम्म कुनै साइडमा आयो भने 11 बजेबाट फेरि 3 घन्टा एक ठाउँसम्म आउँछ अर्को ठाउँ, अनि फेरि त्योबाट फेरि 3 घन्टा अर्को ठाउँ आउँछ। जुन दिन तपाईँको 5 दिन को राति आउने हुने ठाउँ त्यो दिन रातमा अरू त्यो ठाउँमा आउँछ। त्यस्तो छ यो बत्तीबाट जुन उत्पादन भएको बत्तीबाट वास्तवमा भन्यो भने ग्राहकहरूलाई पनि सेवा राम्रोसँग पुर्याउन सकेको छ, सर्वसाधारण ग्राहकलाई पनि उज्यालो दिन सकिएको छैन, र उत्यो धन्दा त चल्यो भन्ने कुरो छैन, उद्योग धन्दा 1 घन्टा 2 घन्टा चलेर कुनै साथी छैन, पावरले पनि धान्दैन। 3 महिना जति उद्योग धन्दा यहाँ सबै ग्राहकहरूलाई अलिकता यो बत्तीको हिसाबले भन्यो भने उनीहरूलाई दुःखै छ आमा हस्। धन्यवाद।
उहाँसँग अध्यक्षजी हुनुहुन्छ यहाँ हाम्रो जुम्लाको चन्दा नगरपालिका कर्णाली अञ्चलकै पहिलाको एकदमै हेडक्वार्टर राजधानी हुन्छ अहिले जुम्लाको अहिले चाहिँ राजधानी त्यहाँ लगभग बत्तीको एकदमै सर्टेज भएको छ र यहाँ नयाँ मेसिन जोड्नु भएको छ त्यो मेसिनहरू पनि तपाईँलाई देखाउनेछौँ र कतिको प्रगति भइरहेको छ अहिले बत्ती र विस्तार कतिको एकदम दुरुस्त गतिमा गएको छ र यहाँ के चलिरहेछन् भन्ने कुरा डिटेल तपाईँलाई देखाइरह सकेका छौँ र बाँकी भएको चाहिँ हामी यहाँभित्र देखाउनेछौँ तपाईँहरू